तपाईलाई म के मात्रै आग्रह गर्न चाहन्छु त भन्दा आधिकारिकताको बारेमा निर्वाचन आयोगले टुङ्गो लगाइसकेको छ। त्यसैको जगमा उभिएर हामी अगाडि बढ्छौँ। हामी आधिकारिक हौँ भन्ने हामीलाई विश्वास छ। तपाईहरुको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य भनेर चाहिँ 441 जना हो भन्यो हैन त। अब यो बीचबीचमा बढाएको 1501 जना बनाएकोलाई हामी मान्दैनौँ भन्यो। पुस 5 गते भन्दा पछाडिका तपाईहरुका निर्णयलाई पनि हामी मान्दैनौँ भन्यो। तर रियलमा चाहिँ के कुरा प्रमाणित भयो भने 441 जनाको केन्द्रीय कमिटी हो भन्ने त भयो नि। र हामी समयमा निर्वाचन सम्पन्न गर्छौँ। अर्थात् वैशाख 17 गते र 27 गते निर्वाचन हुन्छ। अहिले भर्खरै निर्वाचन आयोगसँग छलफल गर्दा हामी यही निष्कर्षमा पुगेका छौँ। 441 जना मानौ यो अहिलेको सवालमा दुईटा अध्यक्ष, महासचिव, प्रवक्ता जम्मै एकपट्टि लाग्या भए पनि 441 जना केन्द्रीय सदस्यहरू बहुमत केन्द्रीय सदस्य बसेर जे निर्णय गर्यो त्यही हुने हो। पार्टीको आधिकारिकताको बारेमा निर्वाचन आयोगले निर्णय गरेको अल्पमतलाई तपाईहरुले आधिकारिक बनायो हैन त। समय छँदै समयमै संविधानको धारा 271 र सम्बन्धित कानुन बमोजिम दल दर्ता सम्बन्धी विषयमा छलफल गर्न र अहिलेसम्म निर्वाचन आयोगले निर्वाचन सम्बन्धमा गरेका काम कारबाहीहरू तयारीहरूको सम्बन्धमा छलफल गर्नको लागि हामीलाई लिखित आग्रह गर्नुभएको थियो अध्यक्ष केपी ओलीलाई र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उहाँहरूले चिठी लेख्नुभएको थियो। त्यसैको आधारमा हामी यहाँ समयमै आज उपस्थित भएका हौँ। तर अरू साथीहरू भने आउनुभएको देखिएन। अब त्यसको बारेमा निर्वाचन आयोगलाई नै जानकारी होला। हाम्रो हकमा हामी समयमा आयौँ र हामीले हाम्रो कुरा राख्यौँ। निर्वाचन अहिले महत्त्वपूर्ण छ र यो सबै कुराभन्दा माथिको प्राथमिकतामा पर्ने विषय हो। हाम्रो बुझाइ यही हो। त्यसैले यसलाई प्राथमिकतामा राखेर हामी यहाँ उपस्थित भएका छौँ। हामीले यही कुरालाई अगाडि सार्दै निर्वाचन तोकिएको समयमा तोकिएको मितिमा सम्पन्न हुनुपर्छ। वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुनुपर्छ। हाम्रा पार्टी अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली उहाँको यही भनाइ छ र यही भनाइ लिएर हामी यहाँ आएका छौँ। हामीले भन्यौँ र हामीले यही कुरा राख्यौँ। सम्मानित सर्वोच्च अदालत समक्ष विघटनलाई लिएर रिट निवेदनहरू परेका छन्। त्यसलाई लिएर सुनवाई भइरहेको छ। अलिकति समय लागिरहेको छ, त्यो स्वाभाविक हो। तर यही क्रममा सम्मानित सर्वोच्च अदालतले स्थगन आदेश जारी गरेको छैन। स्टे अर्डर नगर्ने सर्वोच्च अदालतको आदेश छ। यो परिप्रेक्ष्यमा हाम्रो बुझाइ, सबैको बुझाइ र निर्वाचन आयोग समेतको पनि त्यही बुझाइ हो भन्ने हामीलाई लाग्छ। त्यो के हो त भन्दाखेरि अब कुनै स्टे अर्डर स्थगन आदेश नभएको सन्दर्भमा निर्वाचन आयोगले सम्बन्धित सबैले आफ्नो निर्वाचन सम्बन्धी तयारीहरू तदारुकताका साथ अगाडि बढाउनुपर्छ। अलिकति पनि ढिलाइ गर्नु हुँदैन। सम्मानित सर्वोच्च अदालतले सुनवाईको क्रममा अन्यथा आदेश फाइनल आदेश दिँदा गरेछ भने अर्कै कुरा हो। होइन भने यो सन्दर्भमा निर्वाचन आयोग लगायत हामी सबै निर्वाचनमा लाग्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। हाम्रो यही बुझाइ र यही बुझाइ हामीले निर्वाचन आयोग समक्ष राख्यौँ र उहाँहरूको आग्रह बमोजिम हामी यहाँ उपस्थित भयौँ
र हामीले हाम्रो यही कुरा राखेर निर्वाचन आयोगलाई तपाईहरुले तदारुकताका साथ आफ्ना तयारीहरूलाई अगाडि बढाउनुहोस्, दल दर्ता सम्बन्धी प्रक्रियालाई अगाडि बढाउनुहोस्। अहिलेसम्म निर्वाचनको जे जस्ता तयारीहरू गर्नुभएको छ त्यो राम्रो भएको छ, त्यसलाई अलिकति पनि ढिलाइ नगरिकन तदारुकताका साथ अगाडि बढ्नुहोस्। यो सबै कार्यमा हाम्रो तर्फबाट यसलाई प्राथमिकता दिएर पूर्णतः हाम्रो तपाईहरुलाई सहयोग र समर्थन रहन्छ। हामीले यही कुरा राख्यौं र यति आग्रहका साथ हामी बिदा भयौं। एउटा प्रश्नको जवाफ दिन, जस्तो दल दर्ता आह्वान भइसकेपछि नेकपा एउटा सरकार चलाइरहेछ, अर्को चाहिँ प्रतिनिधि सभा विघटन नै गलत छ भनेर चाहिँ विरोधमा उत्रिरहेछ। अब यो चुनाव चिन्ह पार्टीको नामको विषय छ, दल दर्ता 15 दिन मात्रै हुन्छ, आधिकारिकताको लागि भोलिबाट प्रक्रिया सुरु गर्ने भनिएको छ। यस्तो अवस्थामा नेकपा एकजुट भएर चुनावमा जाने हो कि अथवा कसरी जान्छ? आधिकारिकताको सन्दर्भमा म अलिकति तपाईहरुको ध्यान पछाडि फर्काउँ। निर्वाचन आयोगले निर्णय गरिसकेको छ, त्यो कुरा हामी सबैलाई सम्झना हुनुपर्छ। त्यही आधिकारिकताको निर्णयको जगमा उभिएर यो सम्पूर्ण प्रक्रिया अगाडि बढिरहेको छ र बढ्छ। यो समयमै सम्पन्न हुन्छ। अहिले भर्खरै निर्वाचन आयोगका प्रमुख आयुक्त लगायतका आयुक्तहरूले 1 मिनेट यसमा ढिलाइ हुँदैन, हामीसँग पर्याप्त समय छ। उहाँहरूको भनाइअनुसार त हामीलाई 84 दिन जति भए पुग्नेमा अहिले त 90-91 दिन हामीसँग छ। आजकै दिनबाट गन्ती गर्दा हामी कुनै पनि कारणले अलिकति पनि ढिलाइ गर्दैन, निरन्तर अगाडि बढै गर्छौँ र हामी समयमा निर्वाचन सम्पन्न गर्छौँ। अर्थात् वैशाख 17 गते र 27 गते निर्वाचन हुन्छ। अहिले भर्खरै निर्वाचन आयोगसँग छलफल गर्दा हामी यही निष्कर्षमा पुगेका छौँ। त्यही अनुसार अब दल दर्ता सम्बन्धी प्रक्रिया अगाडि बढ्छ, त्यसमा हामी सहभागी हुन्छौँ। जहाँसम्म यहाँहरूले अलिकति चिन्ता व्यक्त गर्नुभयो भने को चाहिँ अब कसरी दर्ता होला के होला, तपाईहरुलाई राखेको यो चिन्ता हाम्रो ध्यानमा छ। अध्यक्ष केपी ओली हाम्रो पार्टी नेकपालाई यो ध्यानमा राखेका छौँ। यो सम्पूर्ण चिन्तालाई हामी सम्बोधन गर्दै उपयुक्त समयमा उपयुक्त निर्णय गर्दै अगाडि बढ्छौँ। नेकपालाई त कुनैलाई पनि आधिकारिकता दिएको छैन नि त आयोगले। फेरि त्यो त तपाईहरुको आफ्नो पार्टी कुन आधिकारिक भन्ने नि अझै तपाईहरुले जुन दिन थाहा पाउनुहुन्छ त्यही दिन सबै कुरा थाहा पाउनुहुन्छ। दुईटा पक्षबीचको छलफलको सम्भावना छैन निर्वाचन आयोगको। आज चाहिँ यो बारेमा केही कुराकानी म यहाँहरूलाई एउटा कुरा आग्रह गरौँ, दुई पक्षको बिचमा छलफलको सम्भावना छैन भन्नुभयो। मलाई थाहा छ तपाईहरुलाई म राम्रोसँग चिनेको बुझेको एउटै परिवारको सदस्य भएको नाताले, तर म के आग्रह गर्छु त भन्दा बराबरी अलिकति पनि भेदभाव नहोस् भनेर त्यो शब्द प्रयोग गरेको होला। तर हामी त यहाँ उपस्थित छौँ नि दिएको समयमा, हामीलाई सोध्ने होइन तपाईहरु एकै ठाउँमा बसेर छलफल गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर। जो आज आउनु भएन उहाँहरुसँग गएर सोधिदिनुस्। हामी त आएकै आज चाहिँ आधिकारिकताको दाबीबारे केही छलफल भयो कि भएन? सहभागी हुन्न भनेर स्पष्ट भनेर गइसक्नु भएको छ। अघि भर्खरै सोधेर चाहिँ त्यो थाहा छैन, कसैले पनि त्यस्तो कुरा गर्नुभयो होला भन्ने कुरामा मलाई किञ्चित पनि विश्वास छैन। त्यो त सरुवा बढुवा यताउति के सेटिङ भइरहेछ र सरकारले गरिरहेछ र त्यो चाहिँ जसले गरेको छ भनेर हल्ला चलाएको छ उसैलाई सोध्नुहोस्। सर आज तपाईहरुलाई चाहिँ पार्टीको आधिकारिकताबारे दाबी प्रस्तुत गर्ने बारेमा केही छलफल भयो कि भएन? त्यसको बारेमा त टुङ्गिसकेको छ, मैले भनिसकेँ। आज विषयमा प्रवेश त्यसमा दल दर्ता र निर्वाचनको तयारीको सम्बन्धमा मात्रै छलफल भयो। हामीलाई लेखेको चिठीमा त्यसैमा छलफल गर्न बोलाइएको। पार्टीको आधिकारिकताको बारेमा निर्वाचन आयोगले निर्णय अल्पमतलाई तपाईहरुलाई आधिकारिक बनायो नि त निर्वाचन आयोगले। म तपाईसँग यस बारेमा छलफल नगरौँ। तपाईलाई म के मात्रै आग्रह गर्न चाहन्छु त भन्दा आधिकारिकताको बारेमा निर्वाचन आयोगले टुङ्गो लगाइसकेको छ, त्यसैको जगमा उभिएर हामी अगाडि बढ्छौँ। मेरो बुझाइमा, हाम्रो बुझाइमा हामी आधिकारिक हौँ भन्ने हामीलाई विश्वास छ। केही साथीहरूलाई हामी आधिकारिक हौँ भन्ने उहाँहरूको बुझाइ छ। यो प्रक्रियाबाट एउटा टुङ्गोमा पुगिसकेको अवस्था छ, त्यही जगमा उभिएर हामी अगाडि बढ्छौँ। मैले यहाँलाई आग्रह गरेँ अब दल दर्ताको प्रक्रियामा जानुपर्छ, निर्वाचनबाट सबै कुरा टुङ्गो लाग्छ।
हाम्रो नेताहरू यो हामीलाई बोलाएको पत्र आजलाई भेट यहाँ छलफलको लागि बोलाएको पत्रमा पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर बोलाइएको छ र अध्यक्षले तोकेको प्रतिनिधि सँगसँगै कानुन हेर्ने व्यक्तिहरू कानुन विषय हेर्ने प्रतिनिधि समेत पनि आउनु भनेर बोलाएको थियो। हाम्रो दुवैजना अध्यक्षहरू पुष्पकमल दाहाल माधव नेपाल दुवैजना काठमाडौँ भ्याली बाहिर राजनीतिक कार्यक्रममा हुनुहुन्छ। त्यो 18 गतेसम्म उहाँहरू व्यस्त हुनुहुन्छ। अब उहाँहरूसँग हामीले कन्सल्टेसन गर्न पनि पाएनौँ, उहाँले प्रतिनिधि तोक्न नि भ्याउनु भएन। त्यसो भएको नाताले समन्वय त हामीले गरिरहेछौँ हैन। म लीलाजी हाम्रो मुक्ति प्रधानजी हामी रेगुलर यहाँ सम्पर्क गरिरहेछौँ, तर पनि उहाँले स्पेसल प्रतिनिधि तोक्ने र त्यो प्रतिनिधि सहितले छलफल गर्ने कुरा सम्भव भएन। अध्यक्षज्यूसँग हामीले आज अहिले दुवै अध्यक्षसँग सम्पर्क गर्दा हामी 18 गतेसम्म व्यस्त छौँ। काठमाडौँ आएपछि निर्वाचन आयोगले त्योभन्दा पछाडिको समय मिलाओस्, हामी सहित बसेर छलफल गर्छौँ। यो निर्वाचन आयोगले बोलाएको बैठकमा हामी सहित बसेर छलफल गर्छौँ भन्ने खालको कुरा राख्नु भएको हुनाले हामीले 18 गतेसम्म हाम्रो नेताहरू व्यस्त हुनुहुन्छ। त्यसपछि तपाईँले बोलाएको बैठकमा आउँछौँ। अझ उहाँहरूले के पनि भनेर बोलाउनु भएको रहेछ, यो हामीलाई बोलाउनु खोज्दा दल दर्ता सूचना प्रकाशन हैन, दल दर्ता सम्बन्धी सूचना प्रकाशन आयोगले निर्वाचन तयारीको सम्बन्धमा हालसम्म गरेको कामहरू भनेर छ। हालसम्म गरेको कामहरू सुन्नलाई त कुनै समस्या भएन। दल दर्ता सूचना प्रकाशनको सम्बन्धमा त हामीलाई मात्र बोलाएर त भएन नि। हामी पहिला त नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई पक्ष भएको छ हैन, उहाँहरूले नै चिठी लेख्नु भएको छ। केपी शर्मा ओलीलाई सम्बोधन गरेर नि चिठी लेख्नु भएको छ अध्यक्ष भनेर, पुष्पकमल दाहाल प्रचण्ड भनेर नि सम्बोधन गरेर चिठी लेख्नु भएको छ उहाँहरूले। यसको मतलब उहाँहरूकै लेखाइमा पनि दुईटा दल भइसक्यो भन्ने ढङ्गले उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। एकातिर उहाँहरूले त्यस्तो लेखिरहनु भएको छ, अर्कोतिर यसको निरूपण नै नगरी हैन, निरूपण नै नगरी दल दर्ताको सूचना जारी गर्ने खालको कुरा भने कसरी हुन्छ? निरूपण गर्ने टुङ्गो नै भइसकेका छैन। उहाँहरूको आशय चाहिँ दल दर्ता गर्न सूचना प्रकाशन गर्ने सम्बन्धी भनेपछि त ल कहिलेदेखि सूचना प्रकाशित गरौँ भनेर हामीसँग सल्लाह गर्न बोलाए जस्तो भयो। र यो निरूपणको दलको सम्बन्धी जो विवाद भयो, विवादको निरूपणै सिद्धिया छैन भने कसरी सूचना प्रकाशित हुन सक्छ? त्यस हुनाले आज आयोगले बोलाएको जो चिठी अनुसार पनि यो चिठीको काम कारबाही पनि अधुरो छ। यो सेटिङमै भए जस्तो तपाईँले जुन भन्नुहुन्छ यो त्यस्तै लाग्छ। अब यो हामी अहिले त्यहाँ नपुगिहालौँ होइन, त्यहाँ नपुगिहालौँ। अब अलिअलि केही काम कारबाही हेर्दा अलि अप्ठ्यारो छ। त्यो के अप्ठ्यारो छ भन्दा निर्वाचन आयोग ऐन 2073 को दफा 19 को 5 मा यो निर्वाचन अवधिभरि निर्वाचन आयोगका कर्मचारीहरूलाई सरुवा गरिने छैन, काजमा खटाइने छैन भनेको छ। तर यहाँ कानुन हेर्ने सहसचिवलाई सरुवा गरिएको छ। त्यो पनि के त भन्दा निर्वाचन आयोगको सल्लाह नगरिकन यो गर्न पाइँदैन। अनि हामीले आयुक्तहरूसँग तपाईँले सल्लाह दिए हो त सरुवा गर्नलाई भने होइन, हामीलाई यो थाहा छैन भन्नुहुन्छ। एउटा समस्या त्यहाँनिर छ। त्यो अब यो निर्वाचनको कार्यक्रमको हिसाबले त्यो उपयुक्त भएन, त्यहीँ पनि शङ्का लाग्दो व्यवहार भयो। दोस्रो कुरा के पनि छ त भन्दा निर्वाचन राजनीतिक दल सम्बन्धी नियमावली 2074 को उपनियम 6 मा हैन, उपनियम 6 मा प्रष्ट कुरा के लेखिया छ त भन्दाखेरि यो विवाद सुरु भएपछि राजनीतिक दलहरूको निरूपण सम्बन्धी कुनै कार्य गरिने छैन। विवाद त हाम्रो सुरु भइसक्यो। यसको मतलब त विवाद सुरु भयो, अब निरूपण नगर्ने हो भने त नेपाल कम्युनिस्ट पार्टी नेकपाले चुनावलाई लड्न पाएन। यो चुनाव सिद्धिएपछि मात्रै निरूपण गर्ने हो। यस्ता कुरा गाँठो पारेर उहाँ कानुन मन्त्रालयमा पठाइएको राजपत्र प्रकाशन गर्न भनेर आयोगले निर्णय गरेर पठाएको कुरा तपाईँहरूकै मिडिया मार्फत हामी पढिरहेछौँ होइन। यो चाहिँ बिचैमा गायब भयो। मन्त्रीले लिएर गए त्यो चिठी
होइन त्यस्ता खालका कुराहरू पनि हामी सुनिरहेछौँ र त्यो चाहिँ एकातिर राजपत्रमा प्रकाशन नगर्ने होइन अनि अर्कोतिर निर्वाचन चाहिँ गराउने होइन दल दर्ता सम्बन्धी सूचना पनि प्रकाशित गर्ने कुन मितिसम्म दर्ता गर्ने यो टाइपको जे कुराहरू आइरहेछ यो निर्वाचन गराउने उद्देश्यले होइन निर्वाचन नगराउनको लागि गरिएका कामहरू हुन् अथवा अर्को तर्फबाट भन्ने भने 64% जति ल्याएको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बाहिर राखेर निर्वाचन हुन सक्छ त यो सम्भव हुने कुरा होइन त्यो गर्न खोज्या चाहिँ त्यस्तो पनि देखियो र यो प्रकारान्तरले होइन यो मामलामा आयोगको निधारमा पनि कालो धब्बा लाग्ने ढङ्गको व्यवहारहरू भइरहेछ यो गर्न चाहिँ कसले गर्यो त्यो अब खोजीको विषय छ हामी सबै खोज्छौँ हामी पनि खोज्छौँ मिडियाका साथीहरूले पनि खोज्नुहोस् आजको चाहिँ हामीले 18 गतेसम्म नेताहरू बाहिर भएको हुनाले त्योभन्दा पछाडि उपयुक्त मिति र समयमा बोलाउनुहोस् हाम्रो अध्यक्षहरू सहित हामी हाजिर हुन्छौँ भनेर हामी चिठी दिएर दल दर्ताका लागि 15 दिने समय दिने भनिएको छ आधिकारिकता तथा 44 अनुसार दाबी गरियो भने त्यसको निरूपण गर्न पनि 1 महिना 40 दिन 45 दिन लाग्ने देखिन्छ त्यति त्यो अनुसार चाहिँ चुनाव गराउनको लागि 120 दिन अझ कम्तीमा पनि 90 दिन चाहिन्छ भनिएको छ यो हिसाबले त झन् अन्यल हुने भयो नि तपाईहरुले त आधिकारिकता दाबी गर्ने प्रक्रियालाई चाहिँ भोलिकै दिनबाट अगाडि बढाउँदै हुनुहुन्छ यसलाई भन्ने होइन आधिकारिकता दाबी गर्ने सवालमा त निर्वाचन आयोगले अस्ति 3-4 दिन अगाडि निर्णय गरेर के भन्यो भन्दा तपाईहरुको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य भनेर चाहिँ 441 जना हो भन्यो हैन त अब यो बीचबीचमा बढाएको 1501 जना बनाएकोलाई हामी मान्दैनौँ भन्यो पुस 5 गते भन्दा पछाडिका तपाईहरुका निर्णयलाई पनि हामी मान्दैनौँ भन्यो तर रियलमा चाहिँ के कुरा प्रमाणित भयो नि 441 जनाको केन्द्रीय कमिटी हो भन्ने त भयो नि फेरि तपाईहरुलाई जानकारी होस् मान्ने चाहिँ के हो भन्दा केन्द्रीय कमिटीलाई मान्ने हो है त्यो अध्यक्ष महासचिव यहाँ त्यहाँ कुरा हैन 441 जना मानौ यो अहिलेको सवालमा दुईटा अध्यक्ष महासचिव प्रवक्ता जम्मै एकपट्टि लाग्या भए पनि 441 जना केन्द्रीय सदस्यहरू बहुमत केन्द्रीय सदस्य बसेर जे निर्णय गर्यो त्यही हुने हो हैन हो त्यो खालको स्थिति हो अब 441 जना कसको पक्षमा बहुमत छ भनेर प्रमाणित गर्नु त यही चौरमा ल्याएर गर्नु पर्यो नि हैन त अन्त गर्ने भएन नि हो त्यो चाहिँ प्रोसेस कहिले सुरु हुन्छ भन्ने खालको कुरा पनि हामी राखेर आएको छौँ यो कोरोना भाइरल नेचर एउटा भाइरल आएर चाहिँ नि ज्यादै चाहिँ तपाईको सन्त्रस्त विश्वलाई नै बनायो त्यसमाथि नेपाल त सानो मुलुक हो त्यस्तो एउटा हिमालयन किङडम भनेको जस्तो पहिला चाहिँ हिमालयको काखमा बसेको एउटा सानो मुलुक तपाईको चाहिँ नि आइसोलेटेड भन्थ्यो तर यस्तोमा पनि यो विश्व त रहेन अत्यन्त ठुलो एउटा गम्भीर सङ्कटमा नेपाल त्यो हिसाबले त्यसको आर्थिक सामाजिक र तपाईको डाइमेन्सन असाध्यै बढी राखेको बेला त्यो प्रभाव चाहिँ नि अब यो चाहिँ सेल्फ क्रिएटेड राजनीतिक दलहरूले आपसमा नै राजनीतिक सङ्क्रमण पनि ल्याएर थपिदियो त्यो थप्नु चाहिँ नि वास्तवमा नेतृत्वको चाहिँ एउटा बुद्धिमानी त थिएन यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा उहाँहरूकै हातमा थियो उहाँहरूले नै गर्न सक्थ्यो किनभने यो बहुलवादी व्यवस्था बहुदलीय व्यवस्था यसमा चाहिँ नि सर्वोपरि भूमिका राजनैतिक दलहरूको रहन्छ र राजनैतिक दलहरूले नै मुलुकको चाहिँ नि राज्य व्यवस्थाको जिम्मेदारी लिनुपर्ने हुन्छ त्यो स्थितिमा उहाँहरूमा एउटा स्वाभाविक रूपले एउटा सहनशील र एउटा अलिकति ठुलो हृदय गरेर यसलाई चाहिँ समाधान गर्नुपर्नेमा यो उल्टो थोपरियो चाहे त्यसलाई तपाईँको राजनैतिक दल फाटेर भन्नुहोस् या अपोजिसनले पनि केही गर्न नसकेर भन्नुहोस् भने विभिन्न थरीको अर्गुमेन्ट्सहरू आइराखेको छ यहाँ अन्तर्कलह भन्नुहोस् न राजनैतिक दलको अन्तर्कलह जसलाई आम जनताले ठुलो विश्वासका साथ यो जिम्मेदारी दिएको थियो शासन व्यवस्था यो धेरै वर्षपछिको एउटा त संविधान सभाले पारित गरेको संविधान नेपालमा आउनलाई चाहिँ 60-70 वर्ष लाग्यो हैन त त्यसपछि त्यो संविधान अन्तर्गत
निर्वाचित सरकार र जवाबदेही सरकार, जनताप्रति उत्तरदायित्व बोकेको सरकार आउनुलाई त गाह्रो थियो। त्यो तर दियो जनताले म्यान्डेट। जब उनीहरू चाहिँ युनाइटेड भयो, युनाइटेड भएको कारणले चाहिँ जनताले ठुलो आत्मविश्वासको साथ मतदान गर्यो र उनीहरूले चाहिँ नै झन्डै 2/3 बहुमत पनि पाएको। तर यो अन्तर्कलह यसरी चाहिँ आयो कि नेपाल कम्युनिस्ट पार्टीभित्र जुन चाहिँ जसको संस्थापन भर्खरै भएको भन्नुभयो एउटा एकीकृत रूपमा, त्यो कलहले चाहिँ तपाईँको चाहिँ नि आम जनता र भोटर्स पनि भनेन, व्यक्तिगत या तपाईँको राजनैतिक या तपाईँको चाहिँ त्यो स्वार्थ र पदलोलुपताले चाहिँ नि ज्यादै ग्रस्त बनाइदियो। अहिले देखिरहेको समस्या नीतिमा भन्दा पनि बढी नियतमा समस्या देखियो हैन? नीति भन्ने त यिनीहरूको खै के नीति हो र? कम्युनिस्ट पार्टीलाई जनताले विश्वास गरे नभए पहिला त थिएन। तपाईँको चाहिँ 15 सालको चुनावमा 4 जना मान्छे चाहिँ 3-4 जना मान्छे चुनिएको हो हैन? अहिले आएर चाहिँ कन्सोलिडेसन गर्यो कम्युनिस्ट पार्टीले, इन्सर्जेन्सी पनि गर्यो, चाहे जुनसुकै नामबाट हो, माओवादी होस् या तपाईँको चाहिँ नि यो एमाले नै होस्। एमाले पनि तपाईँको झापाकाण्डबाट चाहिँ जन्मेको पार्टी हो होइन? वर्चस्व उसकै रहेर गएको थियो। त त्यो स्थितिमा अहिले त्यो जनताले एउटा एकीकृत एउटा शक्तिको रूपमा र स्थायी सरकार बनोस्, यो बेला बखतमा यसरी चाहिँ नि त्यो 9 महिना भयो त सरकार परिवर्तनको चाँजो मिलाउनु पर्ने देश मुलुक भइसक्यो थियो। त त्यसबाट पार पाचुके पाओस् भनेर जनताले विश्वासको साथ त्यो एकीकृत एउटा चाहिँ कम्युनिस्ट पार्टीलाई सत्ताको भार चाहिँ नि दिएको मतदानबाट। र यो एउटा अनौठोको प्रक्रिया थियो। अनौठोको प्रक्रिया यसमा नै हो कि कम्युनिस्ट पार्टी जनविश्वास प्राप्त गरेर जनताको मतबाट आएको, त्यो पनि एउटा आइसोलेट, अघि मैले भने नि एउटा सानो मुलुकमा ठुल्ठुलो विशाल मुलुकहरू भएको त्यसको बिचको चाहिँ नि मुलुकमा त्यो आउनु एउटा चाहिँ नि ठुलो उपलब्धि कम्युनिस्ट पार्टीको निम्ति थियो। सत्तारूढ दलभित्रको झगडाको प्रभाव चाहँदा नचाहँदै पनि दुईटा संवैधानिक निकायमा देखिने अवस्था आयो, सर्वोच्च अदालत र निर्वाचन आयोगलाई। त्यसमा चाहिँ सरले केही टिप्पणी गर्नुहुन्छ? गर्नु त अब यो चाहिँ सब जुडिस भएकोले त्यति साह्रो उपयुक्त त हुँदैन हो कि। सर्वोच्च अदालतमा अब यो संवैधानिक तरिकाले चाहिँ यसको विघटन भएको हो कि होइन संसदको भन्ने प्रश्न आएको छ। अब दुई फ्याकमा चाहिँ नि बाँडिएको छ र दुईटैले पार्टी फुट्यो भने, पार्टी फुटेको भएदेखि अविश्वासको प्रस्तावमा यो मान्छे आयो होइन, अविश्वासको प्रस्तावमा यो मान्छेले चाहिँ सही गरेको थियो, प्रस्तुत गर्ने चाँजो मिलाएको थियो भन्नुहोस्। पार्टी फुटेको छैन भन्छ, फेरि दुईटै हामी त मूल पार्टी हौँ भन्छ। र पार्टीको हकमा चाहिँ नि निरूपण गर्ने जिम्मेदारी निर्वाचन आयोगलाई छ। फेरि अहिले उसले त सर्वोच्च अदालतले संसदको विघटनको कुरालाई मात्रै उहाँहरूले चाहिँ नि पुनरावलोकन हेरिरहेको छ, न्यायिक पुनरावलोकनको दृष्टिकोण। तर यो पार्टीको हिसाबले त संविधानले नै के गरेको छ भने उसलाई निर्वाचन आयोगलाई पार्टीको त्यो विभाजित स्थिति हो कि होइन। अब दुईटैले आफ्नो क्लेम गरेपछि त उसले त एउटा चाहिँ जुडिसियस भएर पार्टीको दर्ताको किताबहरू हेर्नु पर्यो, कतिजना चाहिँ नि उता लागेको छ भन्नु पर्यो होइन, कति यता लागेको छ भन्ने ठम्ब्याउनु पर्यो। यो मूल पार्टी भनेको चाहिँ के हो, उसको विधानको अवस्था के छ, त्यो सबै हेरेर उनीहरूले निरूपण गर्नुपर्ने कार्यक्षेत्र चाहिँ नि मेरो भनाइ यो पार्टीको दलगत विभाजनको कार्यक्षेत्र चाहिँ निर्वाचन आयोगको पर्यो। संसदको तपाईँको चाहिँ विघटन चाहिँ उसको सर्वोच्चमा गएको छ। त यो सर्वोच्चको विचाराधीन कुरामा हामीले यसै हो भनेर हामीले बाहिरबाट भन्नु पनि मिल्दैन। र उहाँहरूको चाहिँ तपाईँको चाहिँ नि एउटा सर्वोच्च एउटा न्यायपालिकाको निर्णायक विधि उप हामीले चाहिँ नि हस्तक्षेप गर्नु या यसो गर्नुहोस् भन्नु, यसो भन्नु मिल्दैन। जस्तो अहिले धेरैको भनाइ चाहिँ के छ भने निर्वाचन आयोग चाहिँ अग्नि परीक्षामा रह्यो,
सर्वोच्चले त प्रतिनिधि सभा पुनर्स्थापना सही र गलत मात्र छुट्याइदेला धेरै तर हेर्नुहोस् त्यो तपाईँले त्यो भनिरहँदा पनि एउटा समस्या सर्वोच्चलाई के छ भने त्यो पार्टी फुटेको हो कि होइन, उसले चाहिँ अविश्वासको प्रस्ताव प्रस्तुत गरेको हो कि होइन, गरेको कुन बेलामा गरेको थियो होइन, दर्ता कुन बेला भएको थियो भनेर उहरू त मगाइराखेको होला नि होइन, दर्ता कुन बेला भएको हो कि होइन, यो सबै त बुझाएर त गर्नै पर्ने हुन्छ उसले, न्यायिक दृष्टिकोणले पनि हेर्नुलाई पनि। त्यसैले अलिकति इन्टरभ्यू पनि छ, यो दुईटै कुरा इन्टरभ्यू पनि छ। वास्तवमा प्रधानमन्त्रीको के छ भने भनाइ उसको चाहिँ मलाई नै दुःख दियो, मलाई नै सिद्ध्याउनै खोज्यो, त्यसैले मैले पनि त्यो अर्को हतियार चलाएँ भन्ने उसको भनाइ छ। अब त्यो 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 त्यसको चाहिँ कानुनी अस्तित्व कतिसम्म छ भन्ने कुराको जाँचबुझ त न्यायिक जाँचबुझभित्र परिराखेको छ। कतिपय विषय हेर्दा यो अहिलेको कानुनी लडाइँ भन्दा पनि राजनैतिक लडाइँ जस्तो देखिन्छ। त्यो राजनैतिक चेपुवामा चाहिँ निर्वाचन आयोग पर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन सर? त्यो निर्वाचन आयोगलाई को विषयमा राजनैतिक चेपुवा भनेर अब के हो गर्ने, त्यो पनि एउटा संवैधानिक आयोग हो जस्तो सर्वोच्च अदालतको अधिकार क्षेत्र छ, निर्वाचन आयोग पनि अधिकार क्षेत्र त संविधानले दिएको छ नि त होइन। त त्यहाँ भएको मान्छेहरू विभाजित भए अथवा त्यहाँको भएको मान्छेहरू चाहिँ नै अहिलेको सरकारले चाहिँ नियुक्त गरेको भनेर त मिल्दैन। एउटा सरकारले त नियुक्त गरेकै हुन्छ, चाहे भोलि त्यो गएर चाहिँ प्रतिपक्षको सरकार बन्दाखेरि प्रतिपक्षले नियुक्त गरेको यो विभाजित अवस्थाको उनीहरूले भयो नि उनीहरूले पनि त नियुक्ति त गरेकै हुन्छ। त्यसैले सिभिल सर्भिसबाट आएको अस्तिसम्म सचिव भएर भएर काम गरिराखेको मान्छेहरूलाई तपाईँले चाहिँ नि अहिले यो राजनैतिक त्यो उनीहरूको दलबन्दीको भित्र हाल्नु मिल्दैन। अनटिल एन्ड अनलेस उनीहरूले प्रष्ट रूपले आफैले सो गर्यो भने त त्यो अर्कै कुरा हो होइन। त्यो नगरिकन त सिभिल सर्भिसबाट आएको त्यहाँको अनुभव छ, त्यहाँ काम गरेको मान्छे हो, त्यो अवस्थामा पिकअप गरेर प्रमुख आयुक्तहरू भएका छन् त उनीहरूलाई कसरी उनीहरूको चाहिँ निर्णय प्रक्रिया राजनैतिक उसले चाहिँ ग्रसित हुन्छ भनेर कसरी भन्ने? जो हरेक नागरिकले आफ्नो मतदान गर्ने नागरिकले राजनैतिक दृष्टिले नसोचिकन कसरी दिन्छ गर्छ मतदान गर्छ होइन, हरेक मान्छेको हुन्छ। तर त्यसलाई चाहिँ नै एक्सप्रेस गरेर उसको भाव भङ्गी र निर्णय प्रक्रियाले एक्सप्रेस गर्न थाल्यो भने त अर्कै कुरा हो। नभए नत्र त उहाँहरू उप पूर्ण विश्वास गर्नुपर्छ। राजनैतिक दलले भनेको पनि छ, हामी विश्वास गर्छौँ राजनैतिक दलहरूले पनि। यही विश्वासको विषयमा मैले अलिकति जोड्न खोजेको जस्तो सडकबाट होस् अथवा सरकारका मन्त्रीहरूको जानी नजाने रूपमा चाहिँ दबाब दिने अथवा धम्काउने शब्दहरू चाहिँ कतिपय ठाउँमा प्रयोग, यदि हाम्रो पछाडि भएन भने हेरौँला भन्ने खालको खबरदारीहरू आउँछन् नि। त्यस्तो खबरदारी अब बोल्नेले त बोलिरहन्छ हो कि, तर त्यसलाई निर्वाचन आयोगले त्यसको पछाडि लाग्नु नि हुँदैन। उसले आफ्नो कानुनी प्रक्रिया पुर्याएर दर्ता गर्ने अथवा नगर्ने निर्णय दिनु आवश्यक छ। निर्वाचन आयोगले त्यो निर्णय दिइसकेपछि फेरि पनि त्यो अदालतमा जान सक्छ नि उनीहरू, अदालतको डोर त सधैँ ओपन हुन्छ। त्यसले गर्दा त्यो धम्की दिने धम्कीलाई चाहिँ बन्द गर्ने, अब सर्वोच्च अदालतकै स्ट्रिटमा जुलुस आइरहेछ नि त, यही हो त उनीहरूले भनिरहेछ नि, संविधानले त यो भनेको छ, के हेर्ने भनिरहेछ नि होइन। तर त्यसलाई धम्की मान्ने अवस्था चाहिँ छैन, मान्नु पनि हुँदैन। र उहाँहरूले सकेसम्म चाहिँ नि यस्तो कुराहरूमा राजनैतिक दलहरूले आफै निर्णायक भएर निर्णय दिनु सुहाउँदैन, मिल्दैन। यदि त्यस्तो हो भने जस्तो सुप्रिमको जुरिडिक्सनको लागि त वेट गरौँला, त्यो अहिले प्रोसेसमा छ। तर निर्वाचन आयोगले त्यसो भनेदेखि त सर्वोच्च अदालतलाई पुग्नु पर्थ्यो होला नि त निर्वाचन तयारीका लागि, उसले त प्रक्रिया अगाडि बढाइरहेको छ। यो प्रश्न पनि आएको छ, मलाई पनि धेरैले गर्यो। तर अब त्यो टाइम बााउन्ड हो नि त, नेपाल सरकारको जुन निर्णय छ टाइम बााउन्ड छ, 6 मन्थ्सको छ, 6 महिनाभित्र त निर्वाचन गराउनै पर्छ होइन। 120 दिनको 6 महिनाभित्र उसले निर्वाचन गराउनै पर्छ, पार्लियामेन्ट डिजल्भ भयो भने। त निर्वाचन आयोग त एउटा निर्णयको एउटा बन्दी जस्तै भयो नि, उसले त त्यो 6 महिनालाई चाहिँ नि प्रयोग गरेर चुनाव पो गराउँदैन त। उसले चुनाव तयारी गर्नलाई त केले रोक्छ र होइन। पहिला संविधान यो 47 सालको संविधान लागू हुँदा 6 महिना मात्रै बाँकी थियो। प्रमुख आयुक्त थिए, यावत सबै तयारी भइसकेको थियो
संविधान त एनाउन्स भइरहेको थियो, भित्रभित्र सबै भइरहेको थियो। त्यो गरिरहेको हुन्छ। जस्तो मतदाता सूचीमा केही कुरा भएन, तपाईँ मतदान केन्द्रहरू निर्धारण गर्नलाई केही कुरा भएन, सुरक्षाको चाहिँ आकलन गर्नलाई केही कुरा भएन, होइन? तपाईँको निर्वाचन सामग्रीहरू चाहिँ मगाउनुलाई किनेर जोह गर्नुलाई केही कुरा भएन, त मतदान पो गराउनु भएन त। सर्वसाधारण नभनिकन गएर मतदान गरायो भने त्यो चाहिँ निर्वाचन आयोगको अर्गेलो हो। सब जुडिस केसमा यसले आफै सरकारको लयमा लागेर गर्यो भन्नुहोस् भयो। तर तयारीको जहाँसम्म व्यवस्था छ त्यसको फाइनेन्सियल आर्थिक तयारी चाहियो, तपाईँको मतदान केन्द्रहरूको तयारी चाहियो, कर्मचारीहरूको आकलन कति चाहिन्छ दुई पटक निर्वाचन गर्नलाई भन्ने चाहियो, सुरक्षाको व्यवस्था कसरी गर्ने भन्ने चाहियो, होइन? यो सबै गर्नुलाई र कति राजनैतिक दलहरू भन्छ राजनैतिक दलको फिरस्ती गर्नुलाई अब त्यो सिलसिलामा मात्रै यिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। राजनैतिक दल नै अब त्यत्रो ठुलो पार्टी, शासक पार्टी, दुई फ्याक भयो, म चाहिँ मूल हुँ भन्छ, अर्को मूल हुँ भन्छ। त्यो गर्दा एउटा निर्णय प्रक्रियामा उनीहरूलाई ठुलो पर्नु त स्वाभाविक हो नि त। यस्तोमा चाहिँ हजुरको अनुभवले के भन्छ? यत्रो हेर्दाखेरि निर्वाचन आयोगले त्यो भनौँ अहिले बहादुर भवनमा छ, त्यो झ्यालबाट उसले हेर्न सक्ने, सुन्न सक्ने अवस्था छ कि छैन? उसले चाहिँ त्यो केही कुराले उसले हेर्न नसक्ने या सुन्न नसक्ने, पिपल भोइस होस् या स्ट्रिटलाई, सडकलाई हेर्न सक्ने अवस्था छ कि छैन निर्वाचन आयोगको? निर्वाचन आयोगले स्ट्रिटलाई त किन हेर्ने र? उसले त ऐन कानुन नियम र निर्वाचनको कार्यविधिलाई पो हेर्नु पऱ्यो त। स्ट्रिटको जे भोइस हुन्छ त्यो अनुसार निर्णय गर्ने भन्ने त हुँदैन। त्यसैले यस स्ट्रिटको भोइस र तपाईँको पनि राजनैतिक दलहरू पनि संयमी हुनु पऱ्यो, होइन? आफ्नो तपाईँको चाहिँ नि कानुनभित्र आएर चाहिँ नि आफू प्रस्तुत हुनु पऱ्यो। झगडा नै गर्ने हो भने त के अब दुई फ्याक भएको छ, स्ट्रिट फाइटै गर्दै हिँडे नि भयो नि, भएन? त्यो त गर्नु भएन नि त। उहाँहरूले पनि जवाबदेहिता, भोलि सरकार चलाउनु पऱ्यो नि अर्कोले चलाउला, अर्कोले चलाउँदाखेरि पनि तपाईँको चाहिँ नि समस्या त त्यही आउँछ नि फेरि अर्कोबाट। त्यसले गर्दाखेरि उहाँहरूको नेतृत्व ज्यादा नै जवाबदेही हुनुपर्ने अहिलेको अवस्था, समयको माग र मुलुकको माग र जनताको माग थियो। निर्वाचन आयोग निर्वाचनको लागि कुनै पनि बहुत हरदम तयार अवस्थामा रहनुपर्ने गरी भनिन्छ। जस्तो केही दिन अघि मात्रै दुई प्रधानमन्त्रीहरू र पार्टी अध्यक्षहरू गएर चाहिँ तयारी रोक्नुहोस् भनेर भन्नुभयो। निर्वाचन आयोग त जुनसुकै बेला पनि तयारी अवस्थामा रहनुपर्ने होइन र? तयारी भनेर त होइन, यो जस्तो अब तपाईँले तयारी भन्दा साथ के हो? सरले भने जस्तो मतदाता नावली सङ्कलन यो त प्रोसेस हो। निर्वाचन आयोगको आफ्नो प्रोसेस नै रोक्नुहोस् भनेर पर्दैन। किन रोक्छ उसले? अरू बेला पनि त अब मतदाता सूची त बनाइराखेको हुन्छ नि उसले, अरू बेला नि बनाइरहेको हुन्छ। त्यो पनि रोक भन्नु जानु मिल्छ? उसले जहाँ यो रोकिदेऊ भन्नु पनि नमिल्ने कुरा हो जस्तो लाग्छ मलाई। रोक्दैन कसैले। सर्वोच्च अदालतमा अहिले सुनवाई नगरिदेऊ भनेर सरकारपट्टिबाट भन्यो भने के त्यही गर्ने त? मैले जे निर्णय गरेर किन सुनवाई गरेर आफ्नो काममा भन्यो भने त्यही गर्ने। यसरी हस्तक्षेपकारी चाहिँ नि भूमिकाहरू राजनैतिक दलको कुनै पनि संवैधानिक अङ्गमा हुनु हुँदैन। त्यसबाट छुटेर होस् भने इन्सिडेन्टली हाम्रो नेपालमा चाहिँ राजनैतिक दलकै कार्यकर्ताको चाहिँ त्यो भर्ना गर्ने ठाउँ जस्तो सम्झिन थाले क्या उहाँहरू राजनैतिक दलहरूले। त्यो होइन, त्यसमा क्षमतावान, अनुभवी, तपाईँको चाहिँ उसको ब्याकग्राउन्ड भएको, होइन, गर्न सक्ने मान्छेहरू छानेर राख्नुपर्ने हो त यस्तो संवैधानिक अङ्गहरूमा त उहाँहरूले चाहिँ अराएको गरिदिने, भनेको कुरा गरिदिने हो भने त त्यो संवैधानिक अङ्गै भएन नि। त्योभन्दा सुपर हुनु पऱ्यो माथितिर। जाँदा जाँदै राजनैतिक दल नै सबैभन्दा बढी जिम्मेवार भइदिए भने त यो समस्या धेरै हदसम्म सल्टेर गयो। यदि उनीहरू जिम्मेवार भइदिएन अब यसको निकास कसरी हुन सक्छ? राजनैतिक दल जिम्मेदारी नै भएन भने त एउटा त जनताकै हातमा छ, आम जनताकै, होइन? तर तपाईँको आम जनता कि त स्टेटमा आएर तपाईँको चाहिँ नि झगडा गराउने नजानु पऱ्यो कि चाहिँ भोट कास्ट गरेर झगडाको निरूपणको एउटा माध्यम डेमोक्रेसीमा मतदान हो। तर यो चाहिँ बिचमा आइदिएर संवैधानिक भयो कि भएन त यो निर्वाचन भन्ने प्रश्न चाहिँ अलिकति जटिल रूपले आएको छ। त्यो जटिल रूपको चाहिँ अब उसले सर्वोच्च अदालतले नै समावेश गरिदिन्छ।
अर्को मैले देखेको चाहिँ नि राजनैतिक दलहरूको सञ्चालन विधि यसको चाहिँ नि यो नै खराब पर्यो जुनै पनि राजनैतिक दलमा। र यो तपाईँको यो परम्परा जस्तै भयो तपाईँको चाहिँ नि हाउस गएर डिजल्भ गरिदिने। अब पहिले त संवैधानिक उसमा चाहिँ लेखिएको थियो यो हो त्यो सहयोगी, अहिले चाहिँ अलि संविधानमा अलिकति भेग भयो, प्रष्ट भएन यो कुराहरू। उसले मेरो राजनैतिक उत्तरदायित्व एज ए प्राइम मिनिस्टर भन्नु थाल्यो। संविधानले त्यसरी चाहिँ अधिकार क्षेत्र दिएको छैन। र संविधानले त जहिले पनि संविधान भनेकै गभर्मेन्ट चाहिँ लिमिटेड छ है, त्यो कुनै पनि कुरामा निरङ्कुशतापूर्वक जान सक्दैन। उसको निर्णय प्रक्रियाहरू तपाईँको अनकन्टारसँग जहाँ पनि पुग्यता हुने किसिमको हुँदैन, त्यसलाई चाहिँ बन्देज हुन्छ। त्यो बन्देजहरूलाई उसले संविधानले नै निर्धारण गरेको हुन्छ। एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरीको अधिकार पृथकीकरणको कुराहरू छ नि सिद्धान्त, त्यो एउटा आधारभूत आवश्यकता हो लोकतन्त्रमा। त्यो आधारभूत आवश्यकताको पाबन्दीभित्र उनीहरूको आफ्नो निर्णय प्रक्रिया गर्नुपर्छ। र दलगत दलहरू भनेको शक्ति सञ्चय गर्ने, शक्तिमा जाने हो। त्यसको मतलब सरकार एक्जिक्युटिभमा उहाँहरू धेरै हुन्छ, जान्छ, त त्यसले उसले आफ्नो अधिकार क्षेत्रलाई बुझेर चाहिँ काम गर्नुपर्छ। र मेरो विचारमा मैले पाएको चाहिँ यसमा नि अप्ठ्यारो स्थिति देखेको चाहिँ पार्टीको चाहिँ तपाईँको सङ्गठन प्रक्रिया नै, सङ्गठनात्मक एउटा स्वरूप नै त्यति साह्रो विशुद्ध किसिमको भएन क्या हाम्रो नेपाल। त्यो पार्टीको चाहिँ एउटा परम्परा हुन त अब 30-40 वर्ष निर्दलीय शासन पद्धति पनि लादियो होइन, त त्यो र उसको जनअधिकार भनौँ न, राजनैतिक अधिकारबाट जनताहरू चाहिँ विमुख भए। त त्यो स्थितिमा यहाँ राजनीतिक दलहरूको एउटा विकासको प्रक्रिया कसरी लोकतान्त्रिक, प्रजातान्त्रिक त्यो आचरण संस्कार सबै विकसित गरेर त्यो भित्र चाहिँ गर्ने भन्ने चाहिँ नि त्यस्तो विकसित भएन। अर्को दोस्रो चाहिँ नि तपाईँको चाहिँ नि त्यो नहुँदाखेरि के भइदियो भन्नुहुन्छ भनेदेखि पावर यो शक्ति ट्रान्सफर गर्ने नि विधि पार्टीभित्र। अब त एकजना म प्राइम मिनिस्टर भएको छु, मेरो उमेर भइन्जेल अथवा उमेरको नि कुरै आएन नि, मैले नै त्यो पार्टीलाई चाहिँ क्याप्चर गरेर त्यसको सङ्गठनको विधि नै त्योभित्र त्यही घेराभित्र चाहिँ सञ्चालन गर्ने तरिका आयो क्या। त्यसले गर्दाखेरि नै हाम्रो यहाँ चाहिँ लोकतन्त्रको विकासमा अनि बाधा व्यवधानहरू आएको छ। त्यो चाहिँ तपाईँको चाहिँ विशुद्ध किसिमको चाहिँ राजनैतिक संस्कार डेभलप गर्न सकिएन। मैले देखेको छु तपाईँको अरू मुलुकहरूमा तपाईँको पार्टीहरूको विकास बेग्लै ढङ्गले भइरहेछ। उनीहरूको कन्फरेन्स, आवधिक कन्फरेन्सहरू हुन्छ, छलफल हुन्छ, चुनाव हुन्छ, नेतृत्व परिवर्तन हुन्छ। यहाँ खै नेतृत्व परिवर्तन भएको भन्ने त सुन्नेकै छ, देखेकै छ चुनाव। यो सबै अन्तिममा हाम्रो यो अस्थिर राजनीतिमा जुन निर्वाचन प्रणाली हामीले अपनाइरहेछौँ त्यसलाई पनि पुनरावलोकन गर्नुपर्ने अवस्था भएको छ कि छैन सर? हेर्नु, संविधानको चाहिँ यो संशोधनको प्रक्रियाहरूबाट पुनरावलोकन हुने हो, त त्यसलाई चल्नु दिनै पर्यो नि। चल्नै दिएको छैन राम्रोसँग। तपाईँको सङ्घात्मक स्वरूप छ, सङ्घात्मक स्वरूप पनि त्यति प्रभावकारी रूपले गएको छैन। खास गरी प्रदेशहरू तपाईँको चाहिँ नि गाउँ र नगरमा जानुभयो भने चाहिँ प्रशस्त उनीहरूले चाहिँ काम गरेको छ। यहाँ त हामी काठमाडौँबाट बोल्छौँ नि त, अनि केही पनि भएको छैन भनिदिन्छ। काम प्रशस्त भएको छ, धेरै काम भएको छ। त्यो कामलाई चाहिँ दुई तरिकाले लिन सक्नुहुन्छ तपाईँले। प्रोडक्टिभ काम भयो कि यो सामाजिक सेवाको चाहिँ किसिमको कामहरू मात्रै भयो भन्दाखेरि चाहिँ अलिकति त्यतातिर बेल्ट उचै छ। तर कामै नभएको भनेर त कसैले नै भन्नु सक्दैन। यो काम भएको देखेर विदेशी सहयोग र सहायता मल्टिल्याटरल होस् या बाइल्याटरल होस्, एजेन्सिजहरूबाट प्रशस्त नेपालमा पसिरहेछ। काम त हुन्छ नि त त्यसो गरेपछि, काम नभएको भन्ने कुरा होइन। तर जुन पार्टीको सङ्गठनात्मक स्वरूप छ त्यसलाई चाहिँ डेमोक्रेटाइजेसनको प्रोसेसमा गइदिएन क्या। मुलुक ट्रान्सपेरेन्सी पनि कम भयो। मुलुक प्रजातान्त्रिक भयो, पार्टीहरू प्रजातान्त्रिक हुँदै भइदिएन। पार्टीहरूको त पहिलाको निर्दलीय स्वभाव पो छ त, एकल पार्टी, पञ्चायत व्यवस्था जस्तो। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खड्किने कुरा चाहिँ थियो। यो झगडाको बिउ पनि त्यस्तै हो, त्यस्तै हो। यस्तो गुटबन्दीको झगडा त पञ्चायतभित्र नै हुन्थ्यो नि, निर्दलीयभित्र पनि त झगडा भएर कतिवटा प्राइम मिनिस्टर चेन्ज भयो, कतिवटा प्राइम मिनिस्टरको चाहिँ कोही
लिबरल छु भन्थ्यो, कोही चाहिँ डगमेटिक पञ्चायतको चाहिँ निर्दलीय व्यवस्थामै आस्था राख्ने भन्थ्यो, कोही के भन्थ्यो होइन। त्यो उनीहरूको पनि त पार्टीगत एउटा स्वरूपहरू नदेखिएको मात्रै त्यहाँभित्र पनि थियो। तर त्यही प्रकृतिको चाहिँ नि अहिले राजनैतिक दलभित्र पनि त्यो धमिलो पनि देख्छु म, जुन चाहिँ नि वास्तवमा यो बहुलवादी व्यवस्थामा यो सुहाउँदैन। त्यो पार्टी ट्रान्सपरेन्ट हुनु पऱ्यो, पार्टीको तपाईँको आवधिक बैठकहरू कमिटिजहरू चाहिँ नि हुनु पऱ्यो, त्यसको बैठकहरू हुनु पऱ्यो, त्यसको निर्वाचन हुनु पऱ्यो, तपाईँको चाहिँ नि जेनेरेसन चेन्ज हुने गरी चाहिँ नि नेतृत्व परिवर्तनहरू हुनु पऱ्यो। त्यो केही पनि हुँदैन। तपाईँ एकपल्ट भएपछि मेरै हो यो पार्टी भनेर लाचाप लाएर बस्दिन्छ। राजसत्ता त्यसो गर्थ्यो, यिनीहरूले त गर्नु भएन नि।